ओके सो जुन यो डिस्कसनको पार्ट छ यो डिस्कसनको पार्टमा चाहिँ अगाडिका केही डिस्कसन्सहरू चाहिँ इट वाज अराउन्ड बीवुल्फ द वान अफ द ओल्डेस्ट English poems, English epic, and after that we discussed about English people, the history of English people, right? And in that time period we discussed about some of the poems like Seafarer and Wanderer, poems like Seafarer and Wanderer. We took 2 days for Beowulf, discussing Beowulf लाई डिस्कस गर्नको लागि हामीले 2 दिन लियौं। त्यसपछि हामी एक दिन चाहिँ मान्छेका त्यहाँ इंग्लिश पिपलहरुको हिस्ट्री, हाउ Angles and Saxons and Jutes invaded England, right, East England, and they tried to invade the whole English people. So English peopleहरुको हिस्ट्री चाहिँ इन्भेजन आउने जानेमा रहन्छ है, त्यो इंग्लिश पिपलहरुको हिस्ट्री चाहिँ। सो मलाई 1 मिनेट दिनुस् है, म 1 मिनेटमा आइहाल्छु। ओके सरी है, त्यहाँनिर खुट्टा एकदमै चिसो भयो, चप्पल लाउन गएको। ओके सो हाम्रो हिस्ट्रीको कुरा डिस्कस गरिरहँदा अब आजको डिस्कसन चाहिँ एउटा पोएम प्लस some of the poems that was written in that period, Old English को टाइममा. So we will discuss about that, the Dream of the Rood भन्ने poem, and some couple of poems also. So त्यसको एकदमै summary मात्रै हामी डिस्कस गर्छौं, and we will also discuss about the history of Old English language. Okay, Old English language कसरी establish भयो भन्ने कुराहरु चाहिँ त्यसको FT Wood भन्ने एउटा मान्छेको किताब छ, इंग्लिश हिस्ट्री अफ इंग्लिश ल्याङ्ग्वेज भन्ने। त्यो किताब पनि तपाईहरुले पाउनु भयो, पढ्न पाउनु भयो भने त्यो पनि पढिदिनु होला। सानो किताब छ, कुन किताब भन्नुपर्छ? FT Wood को म तपाईलाई यहाँ च्याटमा लेखिदिन्छु है, एकैछिन च्याटमा ट्याक्क लेखिदिएपछि सजिलो हुन्छ। हिस्ट्री of English language by FT Wood. मैले लेखिदिएको छु है च्याटमा। ओके ग्रेट, वन्डरफुल, चियर्स। अब आजको डिस्कसनको कुरा चाहिँ हामीले मैले तपाईलाई यहाँ स्क्रिनमा देखिराख्नु भएको छ हैन। सो अब ओल्ड इंग्लिश पोएट्री को किताबको डिस्कसन अनुसार चाहिँ we must discuss old English poetry in 2 impulses, 2 understanding. Okay, first understanding is the world, to understand the sense of the world, the sense of harsh and unforgiving world, how the world works. एउटा खालको इम्पल्स त्यो पोएट्रीमा देखिन्छ है, त्यतिखेरको ओल्ड इंग्लिश पोएट्रीमा। अनि अर्को सेन्स चाहिँ कस्तो देखिन्छ भने क्रिश्चियन एक्सप्लेनेसन एन्ड कन्सोलेसनको सेन्स देखिन्छ है ओल्ड इंग्लिश पोएट्रीमा। यो दुईटा सेन्स चाहिँ हामीले पोएट्रीमा हामीले पोएट्रीको कुरा डिस्कस गर्दा मैले हिजो अस्ति पनि डिस्कस गरिरहेको छु, एकछिन प्लिज म्युट गरिदिनु होला। मैले हिजो अस्ति पनि डिस्कस गरिरहेको छु कि कसरी कुनै पनि राइटरले, कुनै पनि लेखकले, त्यतिखेरको टाइमको लेखकहरूले बीवुल्फ नै कुरा किन नगरौं, सीफेयर र वन्डररकै कुरा किन नगरौं, ड्रीम अफ रूडकै कुरा किन नगरौं, ती कुराहरु गरिरहँदा हामीले चाहिँ दुईटा तरिकाले हामीले डिभाइड गर्न सक्छौं पोएट्रीलाई। एउटा चाहिँ अलि वारको, अलिकति एडमिनिस्ट्रेसनको, अलिकति पिपल हु आर इन्डल्ज इन यो के भन्छ सरी वारको कुरा गर्छ, वारफेयरकै कुरा गरौँ न, वेयर पिपल आर इन्डल्ज इन वारफेयर, यस्तो कुराहरुको चर्चा हुन्छ एउटा खालको पोएट्रीमा। एउटा खालको पोएट्रीको प्याटर्न के छ भने क्रिश्चियन मेथोलोजी, क्रिश्चियन थट प्रोसेसलाई उले बताइरहेको हुन्छ। त्यसरी हामीले डिभाइड गर्न सक्छौं। ओके, सर यो एक नम्बरको छ नि, यसलाई वार र 2 नम्बरको लाई पीस भन्न मिल्छ? नै, पीस भन्न मिल्दैन।
त्यहाँनिर वरको कुरा गर्दा गर्दै पनि त्यो हार्स अनफर्गिभिङ वर्ल्डको कुरा गर्दा गर्दै पनि प्रकाश त्यहाँनिर चाहिँ दे अल्सो डिस्कस अबाउट रिजोल्युसन क्या रिजोल्युसनको कुरा पनि डिस्कस गर्छन् त्यही एउटा कुरा चाहिँ त्यस्तो खालको वर्ल्डको कुरा गर्छन् अर्को चाहिँ क्रिस्चियन वर्ल्डै भन्नुपर्छ अब पीसको कुरा तपाईले कसरी कनेक्ट गर्नुहुन्छ भन्ने कुरा मात्रै हो अब हुन त रिलिजन भन्ने बित्तिकै मान्छेले दे कनेक्ट रिलिजन विथ पीस एन्ड हार्मनी हैन एन्ड टलरेन्स हैन पीस हार्मनी टलरेन्ससँग मान्छेले रिलिजनलाई कनेक्ट गर्छ बट त्यस्तो खालको नहुन सक्छ जहिले पनि जस्तै अब हामी ड्रीम अफ रूडको कुरा गर्दाखेरि त्यहाँनिर एकदमै ल्यामेन्टिङ छ एकदमै किसिमको हार्श वर्ड्सहरु छ ल्याङ्ग्वेज छ हैन त्यसलाई फेरि हामीले चाहिँ पीसको कुरा गर्न मिल्दैन सो तपाईले डाइरेक्टली भन्नुपर्दा एउटा वर्ल्ड अफ कस्तो खालको पोएट्रीलाई डिभाइड हुन्थ्यो भने अलि वरको अलि त्यसपछि किङडमको हैन इन्भेजनको यस्तो कुराहरु बढी हुन्थ्यो भने अनि त्यसपछि अर्को चाहिँ अलिकति क्रिस्चियन मिथोलोजीसँग कनेक्ट हुन्थ्यो र यति कुरा मैले तपाईलाई बताइहाले नाउ अर्को सरी यहाँ के हुन्छ फेरि यो अर्को चाहिँ अब क्रिस्चियन्सहरुकोबाट लेस क्रिस्चियन्स खालका कविताहरु कस्ता कस्ता थिए भनेको सो ब्याटल पिसेसहरु चाहिँ ब्याटल भएका घटनाहरुको कमेमोरेटिभ हिस्टोरिकल पोएम्सहरु त्यो ब्याटल पिसेससँग रिलेटेडको कुराहरु हो सो जस्तै फर एक्जाम्पल पहिलो पोएम चाहिँ हामीले यहाँनिर डिस्कस गर्दाखेरि चाहिँ हेर यो ब्याटल अफ ब्रुनानबुर्ग द ब्याटल अफ ब्रुनानबुर्ग भन्ने कवितालाई हामी हेर्न सक्छौं है त्यो पोएम यो पोएम कसरी कनेक्ट छ भने अ पोएम रिलेटिङ हाउ एथेल्स्टान डिफिटेड द इन्वेडिङ फोर्सेस अफ द स्कट्स एन्ड द भाइकिङ्स स्कट्स र भाइकिङ्सले इंग्लिश पिपलहरुलाई अट्याक गर्दाखेरि इन्भेड गर्न खोज्दाखेरि तिनीहरुलाई डिफिट गरेको एथेल्स्टान भन्ने एउटा चाहिँ लिडरले लर्डले डिफिट गरेको भन्ने कविता छ सो this poem does not talk about any Christian understanding or a Christian mythology or Christian hope, right? It only talks about winning and war and invasion and army forces, right? त्यस्ता खालको कुराहरु गर्छ यो पोएम चाहिँ कस्तो अर्को तरिकाले यसलाई हामीले डिस्कस गर्दाखेरि चाहिँ a poem which conceives of life as an armed struggle आर्मीको स्ट्रगलको बारेको पोएम हो यो armed struggle and although composed towards the end of Anglo-Saxon period को अन्तिमतिर लेखिएको कविता हो अब यहाँनिर चाहिँ कस्तो खालको भ्याल्युज छ मैले क्रिस्चियन भ्याल्युज त छैन भने अब कस्तो खालको भ्याल्युज छ त नि यसमा भनेको ट्रेडिसनल भ्याल्युज छ strength showing the strength of people showing the courage of people people, particularly army people, right? Invasion को कुरा गरिरहेको छौं नि त हामी एक खालको अब अर्को पोएम छ द ब्याटल अफ म्याल्डन यहाँनिर तपाईले चाहिँ स्लाइडको अन्तिम नाम यहाँ देख्न सक्नुहुन्छ द ब्याटल अफ म्याल्डन ओके द ब्याटल अफ म्याल्डन deals with a heroic yet disastrous attempt to oppose Viking raiders हो अब यो चाहिँ अलिकति असफल हो यो पोएम चाहिँ असफलताको पोएम हो माथिको पोएम चाहिँ अलि सफलताको इन्भेजनलाई रोक्न खोजेको जस्तो पोएम भयो यो चाहिँ असफलताको पोएम हुँदा हुँदै पनि इट टक्स अबाउट द हिरोइक क्यारेक्टरिस्टिक अफ दैट टाइम पिरियड सो भाइकिङ रेडर्सहरु भाइकिङ इन्भेडर्सहरु को विरुद्धमा जुन अटेम्प्ट भएको थियो वारको अटेम्प्ट भएको थियो त्यो अटेम्प्टको हिरोइक सिम्बलको रूपमा चाहिँ द ब्याटल अफ म्याल्डन भनेर त्यहाँनिर डिस्क्राइब गरिएको छ ओके सो यो दुईटा कुराहरु चाहिँ यो दुईटा पोएमलाई चाहिँ हामीले अलिकति लेस क्रिस्चियन भ्याल्युज भएको पोएम भनेर हामी डिस्कस गर्न सक्छौं माइ डियर फ्रेन्ड्स ओके अब सो अर्को स्लाइडमा हामी गएर डिस्कस गरिरहँदा अर्को स्लाइडमा छौं हामी एकैछिन है ओके सरी मैले यसलाई मेटिहाल्छु ओके अब हामी द ड्रीम अफ द रूड भन्ने पोएममा जाउँ ओके सो द ड्रीम अफ द रूडमा चाहिँ के छ भने यहाँनिर के छ भने द
poets envisions a speaking rood or cross. यानी पोएटले क्यारेक्टर कसलाई बनाएको छ त भनेको जिजस क्राइस्टलाई जुन सिम्बलमा खडा गरिएर मारियो त्यही क्रसले बोलेको कुरा भनेर यानी यो पोएममा डिस्क्राइब गर्न कोसिस गरिएको छ तर मजाले कोसिस हैन मजाले डिस्क्राइब नै गरिएको छ कोसिस भन्ने वर्डले फेरि अलि गलत अर्थ लाग्ला अर्को पुस्मा चाहिँ द क्रस टेल्स अस अबाउट द क्रुसिफिक्सन त्यो क्रुसिफिकेसन भयो नि हाम्रो जिजस क्राइस्टको अनि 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 हाउ इट वाज बरिड हाउ द क्रस वाज बरिड त्यो क्रस चाहिँ कसरी बरी गरियो भन्ने कुराको चर्चा गरिएको छ बरी गरेको भने कसरी गाडियो त्यो क्रसलाई भन्ने चर्चा गरिएको छ एन्ड रिजरेक्टेड एज अ क्रिस्चियन सिम्बल अनि त्यो क्रसलाई गाडिसकेपछि एउटा यस्तो समय आयो त्यो चाहिँ त्यो क्रस चाहिँ रिजरेक्ट भयो रिजरेक्ट भनेको रिभाइभ भयो फेरि पुनः आयो आइसकेपछि के रूपमा आयो त भन्दाखेरि क्रिस्चियन सिम्बलको रूपमा आयो यु आर गेटिङ माई पोइन्ट राइट द ड्रिम अफ द रूड को अलिकति थोरै समरीको कुरा गर्दैछु मैले अब यहाँनिर चाहिँ द क्रस एक्ट्स एज बोथ अ विटनेस टु द क्रुसिफिक्सन राइट क्रसको कुरा है इट भनेको क्रस है द क्रस एक्ट्स एज बोथ अ विटनेस टु द क्रुसिफिक्सन एन्ड एज अ प्यारलल टु क्राइस्ट who throughout the poem is compared to a heroic warrior हामीले यो भन्दा अगाडि के चर्चा गरेका थियौ heroic warriorहरुको स्ट्यान्सको बारेमा चर्चा गरेका थियौ in this poem we are discussing about the cross we are discussing about Jesus Christ how we are discussing Jesus as if Jesus Christ is a hero as if Jesus Christ is a heroic warrior यो कवितामा हामी त्यसरी चर्चा गर्न पर्ने हुन्छ थ्रु आउट द पोएम क्राइस्ट र क्राइस्टको त्यो रूट क्रसलाई वी आर लुकिङ एट इट एज अ हिरोइक वारियर एउटा कुनै पनि वारको हिरोको रूपमा हामीले चाहिँ चर्चा त्यो कवितामा चर्चा गरिएको छ ओके द पोएम एन्ड्स विथ अ रिलिजियस होमिली इन व्हिच द पोएट स्पीक्स अफ हिज कन्ट्रिसन एन्ड होप फर हेभन सो होमिली भनेको रिलिजियस होपको कुरा गरेको छ अनि पोएट स्पीक अफ हिज कन्ट्रिसन एन्ड होप फर हेभन त्यहाँनिर होपको हेभनमा जाने हुन्छ नि हेभनमा जाने जुन मैले हिजो एउटा चाहिँ सेल्फ डिनायलको आइडियोलोजी तपाईहरुलाई डिस्कस गरेको थिएँ राइट र सेल्फ डिनायल मान्छेले सेल्फ डिनाई गरेर क्रिस्चियनहरुले सीफेयरमा सेल्फ डिनाई र सेल्फ डिनायलको एउटा चाहिँ आइडियोलोजीको कुरा गरेर अनि बल्ल उले चाहिँ एउटा होप फर हेभनको कुरा गरेको छ द सी फेयरमा त्यस्तै द ड्रिम अफ रूडमा रिलिजियस होमिली भनेको एउटा रिलिजियस प्रिस्टली डेलिभरी भनौँ न प्रिस्टली डेलिभरी रिलिजियस तरिकाको डेलिभरी छ क्या यो पोएममा ओके सो इट्स अ काइन्ड अफ प्रिस्टली लेक्चर भनौँ न अझै priestly lecture in which the poet speaks of his contrition and hope for heaven स्वर्गको कल्पना गरिएको छ स्वर्गको आशा गरिएको छ यो पोएममा माय डियर फ्रेन्ड्स ओके यो चर्चा हामीले ड्रिम अफ रूडमा गरिरहेका छौं नाउ essence of language अब हामीले आफ्टर डिस्कसिङ अबाउट द पोएम्स now we are culminating we are coming to an end of this particular chapter so when we are coming to an end of this particular chapter we must discuss about the language itself okay language ko essence bhaneko ke ho ta why language is there कसरी इंग्लिश ल्याङ्ग्वेज को हिस्ट्री कसरी आयो भनेर ल्याङ्ग्वेज किन त्यहाँ रहिरहेको छ त नि भन्ने प्रश्न जहिले पनि हो यो प्रश्न चाहिँ तपाईहरुलाई कसरी कनेक्ट भएर सोध्न सक्छ भने describe the essence of language from the perspective of old English literature लजा यो क्वेशन describe लेख्नु होला है describe the essence of language from the perspective of old English language and literature
यो प्रश्न आउन सक्ने सम्भावना छ माइ डियर फ्रेन्ड्स नाउ तपाईले दुईटा तरिकाले यसलाई डिस्क्राइब गर्न पर्यो पहिलो तरिका यु मस्ट put your own understanding about the essence of language and after that you must connect the essence of language with the history of old English language right हो यो कुरा चाहिँ मैले यहाँनिर यो स्लाइडमा चर्चा गरेको छु अब के चर्चा गरेको छु भने यहाँनिर भर्खर च्याटमा कसैले के लेख्दै हुनुहुन्छ म त्यो च्याटको पनि रिप्लाई गरिदिहाल्छु सर क्वेशन रिपिट गरिदिनु न ओके आई विल अफ कोर्स आई विल राइट इट म क्वेशन लेखिदिन्छु describe the essence of language from the perspective of old English language and literature लजा क्या मजाको प्रश्न आयो यहाँ है नाउ म अब यसमा चर्चामा गइहाल्छु है यो पोएमको चर्चामा गइहाल्छु sorry language को चर्चामा गइहाल्छु a language is a culture's most precious possession त्यो हामीलाई थाहा छ for it is the existence of a language that enables a nation to express its own distinctive identity language छ र त हाम्रो आइडेन्टिटी छ अब यसरी तपाईले आन्सर गर्नुपर्ने हुन्छ है language is there हैन language enables a nation's identity ल्याङ्ग्वेजले चाहिँ नेसनको आइडेन्टिटीलाई इनेबल गर्छ नि त्यसको डिस्टिंक्टिभ क्वालिटीको लागि आइडेन्टिफाई गर्छ नि ल्याङ्ग्वेजले हो कि हैन भन्नुस् त साथीहरु अब त्यो एक्जिस्टेन्स अफ ल्याङ्ग्वेजको कुरा जब गरिन्छ इट क्यान बी अप्लाइड इन अल द ल्याङ्ग्वेजेस अफ द वर्ल्ड संसारको सबै ल्याङ्ग्वेजसँग हामीले कनेक्ट गर्न पर्ने हुन्छ हाउएभर द क्वेशन इज आस्किङ अबाउट ओल्ड इंग्लिश ल्याङ्ग्वेज एन्ड लिटरेचर now you have to go into the timeline the lineage of old English language and literature we must go into Beowulf we must go into couple of poems that we have already discussed we must go into the poems that we discussed today right sorry 3 poems that we discussed today and you must connect the culture of that period and you must give your own understanding of the essence of language त्यसरी तपाईले कनेक्ट गर्दै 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 इसेन्स अफ ल्याङ्ग्वेजमा गएर तपाईले क्वेशन सोध्न पर्ने हुन्छ हो सरी आन्सर गर्न पनि हुन्छ नाउ इफ अ कन्ट्रीज ल्याङ्ग्वेज इज डिस्ट्रोयड अर सप्रेस्ड यदि देशको ल्याङ्ग्वेजलाई डिस्ट्रोय अथवा सप्रेस गरियो भने समथिङ अफ दैट नेशन हैज बीन लस्ट फरएभर त्यो नेशनको आइडेन्टिटी नै लस गर्छ नि त ल्याङ्ग्वेजलाई नै मारियो भने ल्याङ्ग्वेजलाई नै समाप्त पारियो भने ओल्ड इंग्लिश ल्याङ्ग्वेज इज अ ल्याङ्ग्वेज दैट वाज डोमिनेन्ट इन इंग्लैंड for several hundred years but it was also a language that was imported कसरी imported भयो यो ल्याङ्ग्वेज भन्नुस् त ओल्ड इंग्लिश ल्याङ्ग्वेज imported ल्याङ्ग्वेज हो रे ल यो अर्को पनि क्वेशन है तपाईलाई how can you claim that okay how म यहाँ लेख्दै छु है तपाईलाई क्वेशन how can you claim that how can you claim that old English language is an imported language explain राजा अर्को क्वेशन र कसरी इम्पोर्ट गरिएको ल्याङ्ग्वेज हो भनेर सोध्यो भने त अब तपाईले कसरी भन्नुस् त मलाई भन्दिनुस् त आजसम्म हामीले त्यही कुरा मात्रै डिस्कस गरिरहेका छौं कसरी इम्पोर्टेड ल्याङ्ग्वेज भयो भन्दिनुस् त कसरी प्लिज अनिशा प्लिज अनिशा भन्दिनुस् त ल कसरी यो इम्पोर्टेड भयो यो ल्याङ्ग्वेज Okay, hi sir. It is important in the sense that the literature that we have, historical हाम्रो writings छ त्यो सबै चाहिँ यो old English language मा भएकोले
चाहिँ त्यो इम्पोर्टेन्ट छ किनभने पहिलाको जुन sorry Anisha wait I must stop you here. I am asking you the question is quite different from the answer that you are giving. The question is why English language is imported language. Import गरिएको के imported. Yes. I thought important. Important को answer त खासै difficult छैन. Important को. I don't know because right. Guess गर्नु त ल यतिकै random guess. किनभने English language भनेको चाहिँ पछि आएको language हो. Like पहिलाको राइटिङ्सहरु चाहिँ अरु जुन उताको लोकल ल्याङ्ग्वेजेसहरु थियो त्यसमा चाहिँ अनि इंग्लिश भनेको चाहिँ पछि डेभलप भएको पछि मान्छेहरुले अरु यो युरोपियन्सहरुले पछि आएको ल्याङ्ग्वेज हो हैन ठीक छ अनिशा तपाईले पछि आएको ल्याङ्ग्वेजसँग कनेक्ट गर्दाखेरि द्याट्स फाइन अब पछि आयो त आयो ल्याङ्ग्वेज पछि त आयो तर ल्याङ्ग्वेज पछि आइसकेपछि त्यस्तो ल्याङ्ग्वेजलाई इम्पोर्टेन्ट ल्याङ्ग्वेज किन भनियो भन्ने कुराहरु चाहिँ चर्चा गर्नुपर्ने हुन्छ क्या सो अब म भनिहाल्छु है त थ्यांक यू भेरी मच अनिशा फर योर अटेम्प्ट अब यो इंग्लिश ल्याङ्ग्वेज इज एन इम्पोर्टेन्ट ल्याङ्ग्वेज बिकज it imports many words from various languages that we can see in the history. Languages such as Norman, Celtic, Romance, Anglo-Saxon language, Germanic language, and many more. That is why English language is called imported language because it imports words from various languages. संसारको कुनै पनि त्यस्तो ल्याङ्ग्वेज छैन होला जुन ल्याङ्ग्वेज इम्पोर्टेड भनेको ओभरअल ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट नभए पनि इंग्लिश ल्याङ्ग्वेज चाहिँ लगभग इम्पोर्टेड ल्याङ्ग्वेज जस्तै नै इभल्भ भएको छ के भनेको यो वर्ड चाहिँ फ्रेन्चबाट फ्रेन्चको पनि मैले यहाँनिर नर्मन एन्ड फ्रेन्च राइट केल्टिक ल्याङ्ग्वेज and Anglo-Saxon Germanic tradition ko language right and Roman language Roman ko चाहिँ त्यो Italian old Italian Latin language so Greek बाट पनि कति language कति शब्दहरु गएको छ that is why English language was formed from these languages क्या त्यही भएको भएर English language is an imported language so यो कुरा तपाई हामीले डिस्कस यो कुरा जान्न पर्ने हुन्छ यो कुरा क्वेशन आउँछ तपाई है यो क्वेशन आउँछ र यस्तो तरिकाले तपाईले आन्सर गर्न पनि हुन्छ अनि त्यसपछि now evolved and then at least in its original form and after that old English died old English मर्यो नि त एउटा समयसम्म रह्यो 12th century पछि old English को एउटा चाहिँ एरा सकियो राइट now अब old English language को थोरै historical pattern भन्दाखेरि चाहिँ from 5th to 12th century derived from German dialects भनेको Germanic language बाट Germanic dialects बाट derive गरिएको हो नि त old English त मैले भर्खर important language भनेर भने नि तपाईलाई by the 8th century it was spoken throughout England it existed in 4 different forms हो चार तरिकाको चारवटा फर्म्स हुन्छ Norman speaking people Anglo-Saxon people अनि French Norman French people अनि त्यसपछि अनि एउटा ल्याटिन को लेगेसी पनि छ है अनि त्यसपछि यो स्क्यान्डिनेभियन इम्प्याक्ट पनि छ है त्यहाँ जस्तै मैले भने 9th century मा ड्यानिश इम्प्याक्ट पनि आएको थियो है सो it developed itself as a strong vernacular language common people हरुले बोल्ने language old English language was the language of usurper the invader and the interloper भनेको common people हरुले बोल्ने language चाहिँ इंग्लिश ल्याङ्ग्वेज हो जस्तै एङ्ग्लो-सैक्सन र एङ्गल-सैक्सन्स र जुट्सहरुको तपाईले हिस्ट्री तपाईले बोल्नु भयो भने ओके सो हिस्ट्री बोल्नु भयो भने के तपाईले डिस्कस गर्नु भयो भने त्यहाँले चाहिँ इन्भेडर्सहरुको ल्याङ्ग्वेज हो के जसले चाहिँ रुल गर्न कोशिश गर्छ नि
राइट रुल गर्न कोसिस गर्ने उसर्पर भनेको रुल गर्न कोसिस गर्ने इन्भेडर्सहरू हैन जसले चाहिँ पावर सिज गर्न कोसिस गर्छ यहाँ कमन पिपलहरुको ल्याङ्ग्वेज हुँदा हुँदै पनि इन्भेडर्सहरुको ल्याङ्ग्वेज पनि भयो के राइट अनि इन्टरलोपरहरुको ल्याङ्ग्वेज पनि भयो त्यो पनि इन्भेडर जो चाहिँ बीचमा आएर चाहिँ एक्ट गर्न कोसिस गर्ने इन्टरलोपरहरु राइट सो उसर्पर भनेको समवन वान्ट्स टु सिज someone wants to invade invader by interloper who wants to come in, during the process of invasion right so english language त्यस्ता व्यक्तिहरुको ल्याङ्ग्वेज भयो मैले अहिले भर्खर भन्दै थिए एंगल्स र सैक्सन्सहरुको हिस्ट्री पढ्दाखेरि उनीहरु माछा मार्ने फिशरम्यानहरु थिए फिशरम्यान ल्याङ्ग्वेज हो के खास इंग्लिश ल्याङ्ग्वेज भनेको र त्यसपछि उनीहरुलाई एउटा किसिमको के भयो अनि उनीहरुले चाहिँ इन्भेजन गर्नतिर लागे पावरले गर्दा होला मेबी उनीहरुको चाहिँ त्यो एउटा चाहिँ क्युरियोसिटीले गर्दा पनि उनीहरुले चाहिँ इन्भेजन गर्नतिर लागे राइट सो ओल्ड इंग्लिश ल्याङ्ग्वेज चाहिँ केल्टिक ल्याङ्ग्वेजलाई डिस्प्लेस गर्यो केल्टिक ल्याङ्ग्वेज भनेको पहिला त ओरिजिनल इंग्लिश पिपलहरुले बोल्ने ल्याङ्ग्वेज केल्टिक ल्याङ्ग्वेज राइट तर केल्टिक ल्याङ्ग्वेजका केही पार्ट्सहरु पनि इंग्लिश ल्याङ्ग्वेजमा आएर जोडिएको छन् है सो इंग्लिश वाज सबअर्डिनेटेड बाइ टु ल्याङ्ग्वेजेस इंग्लिश बिकेम सबअर्डिनेटेड टु ल्याटिन whilst the Norman French became the language of the court and government. English चाहिँ सबअर्डिनेसनमा परेको सेकेन्ड थर्ड टर्सरी तिर गयो पहिलो चाहिँ ल्याटिनले पहिलो सबअर्डिनेसनमा चाहिँ ल्याटिनको पर्यो अनि नर्मन फ्रेन्च ल्याङ्ग्वेज चाहिँ कोर्ट र गभर्नमेन्टको ल्याङ्ग्वेज भयो सो ओल्ड इंग्लिश कन्टिन्यू टु बी युज्ड इन सम मोनास्टिक सेन्टर्स भनेको कस्तो खालको सेन्टर हो भने चर्च सेन्टर्सहरु ओल्ड इंग्लिश ल्याङ्ग्वेज चाहिँ त्यस्तो खालको सेन्टर्सहरुमा मात्रै डिस्कस गरियो सो अब ओल्ड इंग्लिश लिटरेचरको कुरा गर्दा वी क्यान सी अ डिग्री अफ भल्नरेबिलिटी इन द ल्याङ्ग्वेज भनेको किन भल्नरेबिलिटी छ ल्याङ्ग्वेजमा भने इट वाज सबअर्डिनेटेड बाइ भेरियस ल्याङ्ग्वेजेस लाइक ल्याटिन एन्ड नर्मन फ्रेन्च एन्ड अदर ल्याङ्ग्वेजेस अल्सो जर्मनिक ल्याङ्ग्वेजेस अल्सो awareness war incursions and as well as violence brought old english as a language into existence अवेरनेस ले पनि ओल्ड इंग्लिश ल्याङ्ग्वेजलाई एक्जिस्टेन्समा ल्यायो वारले पनि ओल्ड इंग्लिश ल्याङ्ग्वेजलाई एक्जिस्टेन्समा ल्यायो इन्कर्सन्सहरुले चाहिँ भनेको ट्राभल इन्भेजन्सहरुले चाहिँ के अरे ओल्ड इंग्लिशलाई चाहिँ एक्जिस्टेन्समा लिएर आयो भाइलेन्सले पनि ओल्ड इंग्लिशलाई एक्जिस्टेन्समा लिएर आयो यो विभिन्न चीजले चाहिँ ओल्ड इंग्लिशलाई एक्जिस्टेन्समा लिएर आएको छ ओके सो भेरियस डायलेक्ट्स सो दैट हाउ कन्ट्री वाज डिवाइडेड सो ओल्ड त्यतिखेर इंग्लिश ल्याङ्ग्वेजको डायलेक्टहरु मैले 4 तरिकाका इंग्लिशहरु थिए अझ त्यो भन्दा बढी हुन सक्ने सम्भावना छ त्यस्ता खालका डायलेक्ट्सहरुले गर्दाखेरि ल्याङ्ग्वेजलाई चाहिँ डिवाइड गरियो सरी कन्ट्री वाज डिवाइडेड विभिन्न डायलेक्ट भएको भएर विभिन्न भाषा र भाषी भन्ने हुन्छ नि भाषा भनेको ल्याङ्ग्वेज भाषीहरु भनेको चाहिँ डायलेक्ट्सहरु विभिन्न डायलेक्ट्सहरुले गर्दाखेरि इंग्लिश जियोग्राफी आफै लोकेसन नै डिवाइड भएको थियो विभिन्न कल्चरल ट्राइबल सोसाइटी जस्तो खालको सो अनि त्यसपछि हामीले ओल्ड इंग्लिशको कुरा गर्दाखेरि फ्रेन्च र ल्याटिन वर्ड्सको इन्टिग्रेसनबाट ओल्ड इंग्लिश ल्याङ्ग्वेज बनेको पनि हुनुपर्छ प्लस फ्रेन्च र ल्याटिन मात्रै भन्न मिल्दैन त्यहाँनिर जर्मनिक ल्याङ्ग्वेजको अरुको पनि त्यहाँनिर ठुलो हात छ है त्यहाँनिर त्यो इंग्लिश ल्याङ्ग्वेज ओल्ड इंग्लिश बन्नुमा ओके नाउ the sense, however, faint of Old English as the language that has displaced the older Celtic languages contributes to the dominant elegiac mood. त्यतिखेरको एलिजीको कुराहरु धेरै हुन्थ्यो एलिजीको कुरा मैले डिस्कस गरिसके सीफेयर र वन्डररमा अनि एंग्लो सैक्सन लिटरेचरको and that life is transient, that time passes, and that all earthly things including perhaps language itself are insubstantial and subject to change. भनेको जीवन भनेको चाहिँ ट्रान्जिएन्ट छ टाइम पासेस and that सबै संसारका सबै वस्तुहरु चाहिँ परह्याप्स इनसब्स्टेन्शियल छन् हो इनसब्स्टेन्शियल छन् अनि चाहिँ दे आर सब्जेक्ट टु चेन्ज ल्याङ्ग्वेज जसरी ओल्ड इंग्लिश ल्याङ्ग्वेज चेन्ज हुँदै मिडल इंग्लिश चेन्ज हुँदै अहिलेको इंग्लिशको ल्याङ्ग्वेजसम्म आएको छ त्यही ल्याङ्ग्वेजको लेगेसीलाई कुरा गर्दाखेरि सबै कुराहरु चाहिँ सब्जेक्ट टु चेन्ज परह्याप्स सब्जेक्ट टु चेन्ज हो भनेर भन्न कोसिस गरेको छ जो चाहिँ अलिकति फिलोसोफिकल आइडियोलोजीमा गएर हामी डिस्कस गर्न सकिन्छ है यो कुरा चाहिँ ओके नाउ तपाईहरुलाई मैले जुन दुईटा क्वेशन दिए त्यही दुईटा क्वेशनमा आधारित भएर तपाईले आफ्नो आन्सर लेख्नु होला अब हामीसँग 4 मिनेट छ अब यो विषयमा आजको यस डिस्कसनमा के क्वेशन छन् भने प्लिज मलाई सोध्नु होला म यो स्लाइड चाहिँ तपाईहरुलाई म सेन्ड गर्छु डोन्ट वरी सर
यो फर्स्ट क्वेसन एक्चुअली फेरि गर्न मिल्ला सर? मैले च्याटमा सेन्ड गरेको छु त, हेर्नु भएको छैन? सेकेन्ड त हेरे सर, फर्स्ट च्याटमा छ सुबन। यहाँ तपाईले त्यहाँ च्याट एक्चुअली क्लिक गर्नु त तपाईले। भएन भने म फेरि पठाउँछु। र त्यही पनि यहाँनिर च्याट हेर्न मिलिरहेको छैन भने म अहिले भनिदिन्छु, सुबन एकचोटि टिप्नु होला। Describe the essence of language. टिप्नु है सुबन। Describe the essence of language from the perspective of Old English language and literature. From the perspective of Old English language and literature. थ्याङ्क यू सर। ओके, सो यति भएपछि तपाईहरु यो दुईटा क्वेशन तपाईहरुलाई ट्याकल गर्न सक्नु भए पनि लगभग तपाईहरुले चाहिँ ट्याकल। अब बिवुल्फलाई पर्टिकुलरली बिवुल्फलाई नै टार्गेट गरेर पनि क्वेशन सोधिन्छ है। तपाईले अब क्वेशनको लागि चर्चा गरिराख्नु भएको कुरा बिवुल्फकै अलिकति समरी प्याटर्न, बिवुल्फको लेगेसी, बिवुल्फ आफू एक्जिस्टेन्समा कसरी आयो, अनि बिवुल्फलाई चाहिँ बिवुल्फको चाहिँ खास इसेन्स के छ, बिवुल्फको भित्रको समरी के छ भन्ने कुराहरु सोधिन्छ है। थीम के छ भन्ने कुराहरु पनि सोधिन्छ र त्यो ओल्ड इंग्लिश ल्याङ्ग्वेजसँग कसरी कनेक्ट हुन्छ भन्ने प्रश्नहरु पनि हुन्छन् है। यी प्रश्नहरुलाई चाहिँ तपाईले राखिराख्नु होला। म तपाईलाई लेख्छु त्यो प्रश्नहरु सबै, यो बिवुल्फ रिलेटेड क्वेशन्सहरु पनि म तपाईलाई सेन्ड गर्छु। डोन्ट वरी अबाउट दैट। बिवुल्फ रिलेटेड क्वेशन्सहरु तपाईलाई म सेन्ड गर्छु। वन्डरफुल, ग्रेट, चियर्स। खतरा है, खतरा। ल यदि तपाईले यसरी ट्याकल गर्न थाल्नु भयो भने त साथीहरु पार गर्नुपर्छ है। तपाईहरु सबैजनाले पार गर्नुपर्छ। मेरो एक्सपेक्टेसन त सबैजनाको फर्स्ट डिभिजन हो। अब कसैले चाहिँ अलि त्यो भन्दा बढी पनि मिलाउन कोसिस गर्नु होला। सो अलिकति ल्याङ्ग्वेज राम्रो भएको साथीहरुले चाहिँ 75 अबभ 80 छुने ट्राई गर्नु होला है। त्यो ट्राई गर्न कोसिस गर्नुपर्छ। सो आजको लागि यति नै डिस्कसन। थ्यांक यू भेरी मच फर लिसनिङ मी है। सो अब भोलि हामी फेरि यही किसिमका डिस्कसनलाई हामी कन्टिन्यू गर्छौं। ओके, म अहिलेको यो मिटिङलाई चाहिँ एन्ड गर्छु है। ओके, थ्यांक यू भेरी मच। सी यू टुमोरो।